बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गत ट्याक्सेसन सब्जेक्टको रेसिडेन्सियल स्टाटस च्याप्टरमा छौँ हामी र यस च्याप्टरमा मैले यहाँहरूलाई विभिन्न किसिमका इक्जाम्पलहरू अर्थात् क्वेसनहरू सल्युसन गरिरहेको छु। आज पनि यहाँहरूसँग म एउटा क्वेसन लिएर उपस्थित भएको छु र उक्त क्वेसनमा सबभन्दा सुरुमा त हामी के विचार गर्नुपर्छ भने रेसिडेन्सियल स्टाटस भन्ने च्याप्टरमा सल्युसन गर्ने बेलामा दिइएको क्वेसन चाहिँ रेसिडेन्ट पर्सनको हो या नन रेसिडेन्ट पर्सनको भन्ने कुरा छुट्याउनुपर्छ हैन। तसर्थ मैले अहिले यो क्वेसनमा केही कुरा छ हैन, केही कुरा दिएको छ, त्यसका आधारमा चाहिँ जुन आधारहरू हुन्छन् ती आधारमा हामी यो रेसिडेन्ट हो कि नन रेसिडेन्ट भनेर छुट्याउँछौँ। जस्तो डाक्टर कुँवर सिनियर इम्प्लोइ अफ इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट आन्तरिक राजस्व विभागको डाक्टर कुँवर चाहिँ सिनियर इम्प्लोइ हो रे। अब यतिको आधारमा चाहिँ हामी यसो हेर्दा चाहिँ सरकारी कर्मचारी हो भने उसलाई चाहिँ रेसिडेन्ट मानिन्छ। तर लगतै के छ भने टु भोलिन्टरी रिटायरमेन्ट फ्रम हिज जब भनेको छ। ऊ चाहिँ जबबाट चाहिँ के गरेको रहेछ, भोलिन्टरी रिटायरमेन्ट हैन अवकाश प्राप्त गरेको रहेछ अन फर्स्ट मङ्सिर प्रिभियस इयरमा ऊ चाहिँ रिटायर भएको रहेछ। अब के कुरा सम्झिनु पर्यो भने हामी अब रिटायर भइसकेको व्यक्ति हैन, अब गभर्नमेन्टको इम्प्लोइ होइन र गभर्नमेन्टको इम्प्लोइ होइन र ऊ गभर्नमेन्टले चाहिँ विदेशमा खटाएको होइन भने ऊ नेपालमा कति दिन बस्यो भन्ने कुरा पनि हामी विचार गर्नुपर्ने हुन्छ। तसर्थ यहाँ अझै इन्फर्मेसन के दिएको छ भने हि वाज ड्रइङ अ स्यालेरी अफ ₹12,000 पर मन्थ एन्ड ₹1,500 पर मन्थ एज डियरनेस एलाउन्स भनेको छ। यो त अब इन्कमको कुरा भयो होइन। आफ्टर रिटायरमेन्ट हि प्रोसिड टु युके अन मङ्सिर 20 भनेको छ। मङ्सिर 20 गतेदेखि ऊ के गरेछ त भन्दा युके गएछ अनि एन्ड साइन अ कन्ट्र्याक्ट टु वर्क देयर फर 2 इयर 2 वर्षको लागि चाहिँ उसले के गर्यो त भन्दा कन्ट्र्याक्टमा साइन गर्यो हैन। हाउएभर हि क्विट युके आफ्टर वर्किङ फर 5 मन्थ ड्यु टु होम सिकनेस भनेको छ। 5 महिना चाहिँ उसले विदेशमा काम गर्यो। त्यसपछि फेरि के भयो त भन्दा ऊ फेरि नेपाल नै फर्कियो। हि ब्रट ₹4 लाख टु नेपाल। हि इज अल्सो रिसिभिङ पेन्सन ₹8,000 पर मन्थ भनेर दिएको छ। अब हामी पहिले त के कुरामा क्लियर हुनु पर्यो भने यो डाक्टर कुँवर भनेको त नेपाल सरकारको रोजगार गर्ने व्यक्ति होइन, अर्थात् रिटायर पाइसक्यो र नेपाल सरकारले उसलाई चाहिँ विदेश पठाएको होइन भने पहिले त उसको लेन्थ अफ स्टे हामी क्यालकुलेसन गर्छौँ र लेन्थ अफ स्टे क्यालकुलेसन गरेर बल्ल ऊ रेसिडेन्ट हो कि नन रेसिडेन्ट छुट्याउँछौँ। लेन्थ अफ स्टे इन नेपाल। अब नेपालमा ऊ चाहिँ कति पिरियड बस्यो त त्यो कुरा छुट्याउनु पर्यो। जस्तो अहिले यहाँ एउटा शब्द कस्तो छ भने हि क्विट युके आफ्टर वर्किङ फर 5 मन्थ भनेको छ नि। 5 महिना काम गरेर ऊ चाहिँ के गर्यो, नेपाल फर्कियो भन्यो। भन्नुको अर्थ जम्मी वर्षभरिमा कति महिना हुने भन्दा 12 महिना। 12 महिना मध्ये ऊ 5 महिना विदेश बसेको हो भने बाँकी 7 महिना त ऊ कहाँ बसिया छ, नेपालमा बसिया छ। तसर्थ हामी के गर्छौँ भने लेन्थ अफ स्टे निकाल्ने बेलामा हामी के ख्याल गर्नु पर्यो भने 365 डेज और 60 डेज यो हामी दुईटै राख्न सकिन्छ हैन। 60 डेज माने पनि हुन्छ। अनि त्यसपछि के भयो भने 365 डेज मध्ये ऊ चाहिँ 5 मन्थ विदेश बसेको छ, युके बसेको छ। तसर्थ 5 मन्थ इन्टु 30 गर्नु पर्यो। यो क्यालकुलेसन गर्दा कति डेज हुन्छ भन्दा 150 दिन हुन्छ र यो 150 दिन ऊ विदेश बसेको हो भने 365 दिन मध्ये कति दिन नेपाल बस्यो त? जस्तो 365 माइनस
तपाईको 150 डेज, यसो गर्दा 215 डेज आउँछ हैन। और अब तपाईको डाइरेक्ट हामी क्याल्कुलेसन गर्यौं भने अल्टरनेटिभली क्याल्कुलेसन गर्यौं भने टोटल 12 मन्थ हैन, 12 मन्थ हुन्छ एनुअल। आउट अफ दिस 5 मन्थ स्टे इन युके हैन। ऊ चाहिँ 5 महिना के गर्यो त भन्दा युके बस्यो रे। त्यसो भने ऊ नेपालमा कति महिना बस्यो भन्ने निकालौं अनि इन्टु 30 डेज गरौँ र यसरी पनि हामी निकाल्न सकिन्छ। यस्तो गर्दा यो चाहिँ 7 हुने भयो। 7 इन्टु 30 गर्दा 210 डेज हुन आउँछ। यो दुईटै तरिकाबाट हामी गर्न सक्छौं हैन। जुन तरिकाबाट गरे पनि यो डाक्टर कुँवर भनेको नेपालमा तपाईको 183 दिन वा सो भन्दा बढी दिन चाहिँ नेपालमा बसेको छ हैन। तसर्थ उसलाई हामी रेसिडेन्ट मान्नुपर्छ। यहाँनिर मैले सिन्स डाक्टर कुँवर स्टेड इन नेपाल मोर देन 182 डेज, 182 दिन भन्दा चाहिँ बढी बस्यो हैन। द्याट इज भनेर 210, तपाईहरुले 210 लाई मान्नु भएको छ भने 210 और तपाईको चाहिँ 215 डेज। दुईटा तरिकाबाट क्याल्कुलेसन गर्दा एक्जाममा दुईटै तरिकाबाट क्याल्कुलेसन गरिरहनु पर्दैन। एउटा वेबाट क्याल्कुलेसन गर्नुहुन्छ अनि त्यही अनुसार राख्नुहुन्छ हैन। 210 डेज और 215 डेज। सो हिज रेसिडेन्शियल स्टाटस इज रेसिडेन्ट। यसरी हामी पहिले रेसिडेन्ट हो या होइन भन्ने कुरा चाहिँ छुट्याउँछौं हैन। अनि त्यसपछि बल्ल हामी उसको चाहिँ ट्याक्सेबल इन्कमहरु क्याल्कुलेसन गर्नतर्फ लाग्छौं। त्यसैगरी दोस्रो रिक्वायरमेन्ट बी नम्बरको सल्युसनमा हामीलाई ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्न सोधेको छ। तसर्थ क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम अफ डाक्टर कुँवर फर द प्रिभियस इन्कम इयर भनेर हामी लेख्यौं। अनि यो मैले फर्मेट अलरेडी बनाएको छु। अब यहाँनिर सबभन्दा सुरुमा हामी ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा इम्प्लोइमेन्ट इन्कम पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, किनकि यो भनेको चाहिँ सिनियर इम्प्लोइ पनि हो हैन। डाक्टर कुँवर भने सिनियर इम्प्लोइ पनि हो तर रिटायर हो हैन। तसर्थ उसको स्यालेरीहरु अनि अदर बेनिफिटहरु अदर अलाउन्सहरु के छ त्यसलाई हामी यहाँ समावेश गर्छौं। सबभन्दा सुरुमा हामीलाई ही वाज ड्रइङ अ स्यालेरी भनेर दिएको छ। तसर्थ मैले यहाँनिर स्यालेरी भनेर लेखेँ। अब स्यालेरी ऊ रिटायर हुनुभन्दा अगाडिको अवधिसम्म प्राप्त गर्ने हो। तसर्थ ऊ 12,000 पर मन्थ स्यालेरी प्राप्त गर्दो रहेछ। अनि 12,000 पर मन्थ इन्टु मङ्सिरमा रिटायर भएको हो भने मङ्सिरसम्मको उसले के प्राप्त गर्छ त भन्दा स्यालेरी प्राप्त गर्छ। श्रावणबाट गर्नुपर्छ। श्रावण, भाद्र, असोज, कार्तिक। मङ्सिरको फर्स्टमा रिटायर भयो भने कार्तिकसम्म काउन्ट गर्दा जम्मा 4 मन्थ हुन्छ र 4 मन्थको मात्रै हामी स्यालेरी देखाउनु पर्ने हुन्छ। र यो 4 मन्थको क्याल्कुलेसन गर्दा 48,000 हुन आउँछ। यसलाई हामी यहाँ समावेश गर्यौं। त्यसैगरी स्यालेरी पश्चात हामीलाई 1500 पर मन्थ एज डियरनेस अलाउन्स भनेर डियरनेस अलाउन्स पनि दिएको छ। तसर्थ यहाँनिर हामी डियरनेस अलाउन्स भनेर देख्छौं। यो डियरनेस अलाउन्स पनि जति महिनाको स्यालेरी प्राप्त गर्छ त्यति नै महिना बराबर प्राप्त गर्ने हो। तसर्थ 1500 पर मन्थ भनेको छ इन्टु 4 गर्छौं हामी र यसरी राख्दा कति हुने भयो त भन्दा 6000। अनि मङ्सिरको फर्स्टसम्म चाहिँ डाक्टर कुँवरले इन्डियन रेभिन्यू डिपार्टमेन्टमा चाहिँ सिनियर इम्प्लोइको रूपमा काम गरेको हुनाले हामी यहाँ चाहिँ के देखाउनु पर्छ भने दशैं अलाउन्स पनि समावेश गर्नुपर्छ।
दसैँ एलाउन्स इक्वल टु 1 मन्थ स्यालेरी हुन्छ, तसर्थ 12,000 इन्टु 1 यो देखाइरहनु पर्दैन हैन, मैले यहाँ 12,000 लेखिदिएँ। अनि त्यस्तै कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड पनि हुनुपर्छ, किनकि डाक्टर कुँवरको कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेको चाहिँ मङ्सिर महिना, मङ्सिरको बिगिनिङ अर्थात् कार्तिकको एन्डसम्म हुन्छ। तसर्थ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर मैले यहाँ 10% अफ स्यालेरीको गर्नुपर्छ र यो स्यालेरी भने 48,000 छ र 48,000 को 10% भनेको 4,800 हुन आउँछ। त्यसलाई पनि हामी कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै यी सबै इन्कमहरू सँगसँगै यहाँ पेन्सन पनि प्राप्त गर्ने, हि इज अल्सो रिसिभिङ पेन्सन ₹8,000 पर मन्थ भनेको छ, तसर्थ पेन्सन इन्कम भनेर पनि समावेश गर्नुपर्छ। पेन्सन इन्कम भनेर मैले लेखेँ। पेन्सन चाहिँ 8,000 पर मन्थ छ हैन, 8,000 पर मन्थ इन्टु हामी कहिलेदेखिको पेन्सन प्राप्त गर्छ त भन्दा ऊ रिटायर भएको मङ्सिरको फर्स्टमा, त्यसो भने मङ्सिरको फर्स्टदेखि उसले पेन्सन प्राप्त गर्छ, हामी इन्ड अफ असाढसम्म काउन्ट गर्नु पर्यो। जस्तो मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असाढ भनेको 8 मन्थको लागि चाहिँ उसले पेन्सन प्राप्त गर्ने हुनाले 8 ले मल्टिप्लाई गर्छौँ, त्यसो गर्दा 64,000 हुन आउँछ। यसलाई पनि हामी यहाँ समावेश गर्नुपर्छ। अनि त्यस्तै ऊ एज अ इम्प्लोइको रूपमा चाहिँ फरेन कन्ट्री गएर उसले अर्न गरेको इन्कम छ हैन, यो इन्कमलाई पनि हामी यही इम्प्लोइमेन्ट इन्कम भनेर समावेश गर्न सकिन्छ हैन। इन्कम फ्रम फरेन सोर्स यसमै समावेश गर्नुपर्छ भन्ने छैन हैन, तर पनि यो उसको इम्प्लोइमेन्ट रिलेटेड इन्कम भएको हुनाले यसलाई हामी यहाँ समावेश गरिदिन्छौँ। इन्कम फ्रम फरेन सोर्स, इन्कम फ्रम फरेन सोर्स भनेर 4 लाख रुपैयाँ उसले चाहिँ ब्रड गर्यो भन्छ हैन, तसर्थ 4 लाखलाई पनि हामी यहाँ समावेश गर्यौँ। अब हामीसँग योभन्दा बढी इन्कमका सोर्सहरू केही पनि छैन हैन। दसैँ खर्चलाई हामी देखायौँ, त्यस्तै कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्डलाई पनि समावेश गर्यौँ, स्यालेरीहरूलाई लेखेकै छौँ, पेन्सनहरूलाई पनि लेखेकै छौँ भने यसलाई हामी टोटल गऱ्यौँ भने यो प्राप्त हुने रिजल्ट नै हाम्रो के आउँछ त भन्दा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, यसमा चाहिँ इन्क्लुडिङ फरेन इन्कम पनि छ, तसर्थ यसलाई हामी पहिले टोटल गर्छौँ हैन। 4,64,000 त्यस्तै 4,800 प्लस 4,800 अनि प्लस 12,000 हैन, अनि त्यस्तै प्लस 6,000 अनि प्लस 48,000 र यो भनेको 5,34,800 हुन आउँछ। अब यो इन्कम चाहिँ हाम्रो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भयो हैन। त्यस्तै एसेसेबल इन्कम फ्रम अदर सोर्स केही छ भने त्यसलाई पनि यहाँ हामी समावेश गर्नुपर्छ हैन। एसेसेबल इन्कम फ्रम बिजनेस अर इन्भेस्टमेन्ट केही छ भने त्यसलाई समावेश गर्नुपर्छ, तर अहिले चाहिँ हामीसँग त्यो यो माथि समावेश गरेको इन्कम बाहेक अरू इन्कमहरू केही पनि दिएको छैन हैन। तसर्थ यसलाई हामी टोटल गर्छौँ। यो चाहिँ टोटल एसेसेबल इन्कम आउँछ। टोटल एसेसेबल इन्कम भनेर हामी यही फिगरलाई 5,34,800 छ, त्यसैलाई हामी यहाँ कपी गऱ्यौँ। अनि यसमा हामी लेस गर्नुपर्ने हुन्छ कमन डिडक्सनहरूलाई, तसर्थ लेस अलाइबल फर डिडक्सन। अब यहाँबाट हामी चाहिँ कमन डिडक्सनहरूलाई पहिले घटाउनु पर्ने हुन्छ, रिटायरमेन्ट कन्ट्रिब्युसन अनि डोनेसनको कुरा आउँछ। अब यहाँबाट हामी कमन डिडक्सनको रूपमा पहिले आरसी रिटायरमेन्ट कन्ट्रिब्युसनलाई लेस गर्नुपर्ने हुन्छ। रिटायरमेन्ट कन्ट्रिब्युसनको म्याक्सिमम लिमिट भनेको 3 लाख हैन,
अनि त्यस्तै 1/3 अफ अर 1/3 अफ एसेसेबल इन्कम। 1/3 अफ एसेसेबल इन्कम भनेको टोटल एसेबल इन्कम हो। 5,34,800 को हामी 1/3 गर्छौँ होइन। अझ अर के गर्नुपर्ने हुन्छ भने एक्चुअल फिगरलाई हामी यहाँ समावेश गर्नुपर्ने हुन्छ। एक्चुअल फिगर भने कति हो त भन्दा जति उसले कन्ट्रिब्युसन गरेको छ त्यति नै इम्प्लोयरको पनि कन्ट्रिब्युसन हुन्छ, तसर्थ हामी यहाँ जति दिएको छ जस्तो 20% अफ स्यालेरी 48,000 को 20% गरेर 9,600 लाई हामी यहाँ कम्पेयर गर्छौँ। त्यस्तै यो 1/3 पनि गरेर देखाउनुपर्छ होइन। 1/3 भनेको चाहिँ 534,800 छ अनि यसलाई डिभाइड बाई 3 गरेर हामी यो भनेको 178,267 आउँछ। कम्पेयर गरेर सबैभन्दा सानो भनेको 9,600 नै हुन्छ। त्यस्तै क्वेसनमा चाहिँ डोनेसन दिएको छैन होइन। डोनेसन नदिएको हुनाले चाहिँ हामी यसलाई घटायौँ भने यो प्राप्त हुने रिजल्ट भने टोटल ट्याक्सेबल इन्कम हुन्छ। टोटल ट्याक्सेबल इन्कम, यो टोटल ट्याक्सेबल इन्कम भनेको 9,600 लाई यहाँबाट लेस गरेर देखाउनु पर्ने हुन्छ। जस्तो 5,34,800 अनि माइनस 9,600 गरेर यहाँ देखाउनु पर्ने हुन्छ। जस्तो 5,25,200 हुन्छ होइन। अनि यसमा हामी लेस गर्छौँ अदर एक्जाम्सन्सहरू। अब अदर एक्जाम्सन्स भनेको चाहिँ अहिले हामीसँग अदर एक्जाम्सन्समा 6वटा एक्जाम्सन्सहरू पर्छन् होइन। एलआइपी, एचआइपी, रिमोट एरिया अनि पेन्सनको कुरा आयो, फरेन एलाउन्स एक्जाम्सनको कुरा आयो, डिसेबल एक्जाम्सनको कुरा आउँछ होइन। अहिले क्वेसनमा हामीलाई एलआइपीहरू केही पनि छैन तर पेन्सन प्राप्त गरेको हुनाले पेन्सन एक्जाम्सन चाहिँ छ होइन। त्यो पेन्सन एक्जाम्सन चाहिँ क्लेम गर्नुपर्ने हुन्छ। मैले यहाँ पेन्सन एक्जाम्सन भनेर लेखेँ है। यो पेन्सन एक्जाम्सन भनेको चाहिँ हामी कति कम्पेयर गर्नुपर्छ भने 25% अफ बेसिक एक्जाम्सन। जस्तो सिङ्गल इन्डिभिजुअल मान्यो भने हामी 3,50,000 को गर्नुपर्ने हुन्छ। अनि अर एक्चुअल पेन्सन इन्कम, एक्चुअल पेन्सन इन्कम भन्ने बित्तिकै हामी माथि समावेश गरेको पेन्सन इन्कम 64,000 छ होइन। यो 64,000 र यो 3,50,000 को 25%, जस्तो 3,50,000 अनि को 25% यो हामी गर्दा चाहिँ 87,500 आउँछ। 87,500 र 64,000 लाई चाहिँ कम्पेयर गर्छौँ, विच एभर इज लोवर गर्छौँ। त्यसो गर्दा 64,000 नै आउँछ होइन। अनि 64,000 लाई यहाँबाट लेस गरेर जुन प्राप्त भएको रिजल्ट हुन्छ यो प्राप्त भएको रिजल्ट नै हाम्रो अहिलेको लागि ट्याक्सेबल इन्कम हुन आउँछ, किनकि यसमा अरू एक्जाम्सनहरू छैनन् होइन। ट्याक्सेबल इन्कम भनेर यो हामी 64,000 माथिबाट घटाउँछौँ। 525,200 छ, यसबाट हामी 64,000 लाई लेस गऱ्यौँ भने यो प्राप्त भएको 46,12,00 यो चाहिँ 4,61,200 लाई हामी ट्याक्सेबल इन्कम भन्छौँ। र यो ट्याक्सेबल इन्कममा बेस भएर हामी ट्याक्स लायबिलिटी पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अहिलेको क्वेसनमा हामीलाई ट्याक्स लायबिलिटी पनि सोधेको छ, तसर्थ हामी ट्याक्स लायबिलिटीतर्फ जाउँ। त्यस्तै 3rd नम्बरको रिक्वायरमेन्ट, सी नम्बरको रिक्वायरमेन्टको सल्युसनमा हामीलाई क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी भनेको छ होइन। अब ट्याक्स लायबिलिटिज क्याल्कुलेसन गर्ने बेलामा हामी के कुरालाई फोकस गर्नुपर्छ भने हामीसँग ट्याक्सेबल इन्कम चाहिँ कति छ, ट्याक्सेबल इन्कम कति छ र त्यसमा चाहिँ इन्भेस्टमेन्टको र बिजनेसको इन्कमहरू केही छ कि छैन भन्ने कुरालाई पनि फोकस गर्नुपर्छ। अहिले यो कन्डिसनमा चाहिँ इन्भेस्टमेन्ट र बिजनेसको एमाउन्टहरू इन्कमहरू केही पनि नभएको हुनाले सबै इन्कम चाहिँ हामी इम्प्लोइमेन्ट इन्कमै मानेका छौँ। र यो चाहिँ हामी क्याल्कुलेसन गर्दा ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्दा अप टु 3,50,000 3,50,000 सम्म अब एजुम हामी सिङ्गल मान्यौँ र इम्प्लोइमेन्ट इन्कम भइदियो भने त्यो अवस्थामा चाहिँ हामी @1% चाहिँ ट्याक्स सोसियल सेक्युरिटी फी चाहिँ हामी पेमेन्ट गर्नुपर्ने हुन्छ। अब पेन्सन इन्कम थियो, पेन्सन इन्कममा 1% लाग्दैन थियो, तर के भइदियो भने पेन्सन इन्कम हामीसँग भएको 64,000, तर 64,000 नै हामी पेन्सनको एक्जाम्सन क्लेम गरिसक्यौँ भने अब हामीसँग पेन्सन इन्कम पनि छैन, तसर्थ 3,50,000 को हामी 3,500 चाहिँ ट्याक्स पेमेन्ट गऱ्यौँ। र अब हामीसँग रेस्ट भनेको चाहिँ नेक्स्ट 1 लाख पुग्छ होइन। नेक्स्ट 1 लाख
4,50,000 भयो हैन। नेक्स्ट 1 लाखको लागि हामी 10% ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ र यसरी 10% ट्याक्स पेमेन्ट गर्दा 10,000 हुन आउँछ। र अब हामीसँग चाहिँ जुन रेस्ट एमाउन्ट भनेको 4,61,200 थियो। 4,50,000 को हामी ट्याक्स तिर्यौं भने अब हाम्रो 11,200 रहन्छ हैन। त्यसलाई चाहिँ हामी ब्यालेन्स भनेर लेख्छौं। ब्यालेन्स भनेको 11,200। यो 11,200 को हामी चाहिँ 20% ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ र 11,200 को 20% ट्याक्स चार्ज गरौँ है। 11,200 को 20%, यसो गर्दा 2240 हुन आउँछ हैन। र यसलाई टोटल गरौँ। यो टोटल ट्याक्स लायबिलिटी भनेको यसलाई हामी जोड्छौं हैन। जस्तो 2240 प्लस 13,500 र यसो गर्दा 15,740 हुन आउँछ है। अरु हामीसँग यहाँ चाहिँ रिबेटहरु, ट्याक्स रिबेटहरु केही पनि छैन। जस्तो मेडिकल ट्याक्स क्रेडिटको कुरा हैन, विदेशमा ट्याक्स तिरेर आएको फरेन ट्याक्स क्रेडिटको कुरा केही पनि नभएको हुनाले र एडभान्स ट्याक्स पेड पनि केही नदिएको हुनाले यसैलाई हामी के मान्छौं त भन्दा ट्याक्स पेएबल मान्छौं। अब यो क्वेशनमा हामी के सम्झिनु पर्यो भने जस्तो डाक्टर कुवर भनेको चाहिँ रेसिडेन्ट पर्सन हो। रेसिडेन्ट पर्सन हो भने उसको लागि ट्याक्स चार्ज गर्ने बेलामा हामी यसरी अप टु 3,50,000 को लिमिटमा गएर हामी ट्याक्स पेमेन्ट गर्न ट्याक्स चार्ज गर्नुपर्ने हुन्छ। तर यही व्यक्ति अहिले नेपाली भए पनि नन रेसिडेन्ट भइदिएको भए हैन, नन रेसिडेन्ट भइदिएको भए हामी त्यति बेला के गर्थ्यौं भने यसरी 3,50,000 को 1% गर्ने यसरी क्याल्कुलेसन गर्न पाइदैन थियो। र त्यस्तै नन रेसिडेन्ट भइदिएको भए यसरी पेन्सन एक्जाम्सनहरु पनि हामी क्लेम गर्न पाउँदैन थियौं हैन। अनि यसको चाहिँ हामी त्यति बेला चाहिँ जति ट्याक्सेबल इन्कम हुन्छ उसको 25% चाहिँ ट्याक्स चार्ज गर्नुपर्ने हुन्थ्यो हैन। आजको क्वेशन चाहिँ रेसिडेन्टको भएको हुनाले यसरी हामी एक्जाम्सनहरु पनि घटायौं, सँगसँगै ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्दा लिमिट अनुसार पनि ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्यौं। हुन्छ त मैले आजको क्लासमा यहाँहरुलाई एउटा रेसिडेन्शियल स्ट्याटससँग सम्बन्धित प्रब्लम सल्युसन गरे। यस्तै किसिमको प्रब्लमहरु लिएर फेरि पनि उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरुसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।